नमस्कार, जगदम्बा सिमेन्ट कुराकानीमा म अमरराज महर्की स्वागत छ। आज हामीले कुराकानी गर्नको लागि डमोली एफएम 94.2 मेगाहर्जको स्टुडियोमा निम्ति आएका छौँ। नेपाल काङ्ग्रेसका नेता तथा समाजसेवी हरिशरण पण्डित, उहाँसँग समसामयिक विषयमा कुराकानी गर्नेछौँ। नमस्कार, जगदम्बा सिमेन्ट कुराकानीमा स्वागत छ। म अमरराज महर्कीको कुराकानीको लागि आज हामीले डमोली एफएम 94.2 मेगाहर्जको स्टुडियोमा निम्ति आएका छौँ। नेपाली काङ्ग्रेसका नेता तथा समाजसेवी हरिशरण पण्डित, उहाँसँग समसामयिक विषयमा कुराकानी गर्नेछौँ। सर, तपाईँलाई डमोली एफएम 94.2 मेगाहर्ज स्टुडियोमा हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ सर? ठिक छु। सर्वप्रथम त सरलाई नववर्ष 2079को पावन अवसरमा उत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। म पनि यो डमोली एफएम परिवार, तपाईँ हजुर, समग्र श्रोतागणहरूलाई सबैलाई यो 2078 सालको बिदाई र 2079 सालको प्रवेशको सिलसिलामा म समग्र सबैलाई उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हरिशरण सर, एउटा कुरा सोध्न मन लाग्यो। यो धेरै नयाँ वर्ष हामीले मनाइयो, सरको त कपाल पनि फुलिसके, मेरो पनि कपाल फुल्ने क्रममा छ, तर यो अवस्था चाहिँ अझै फेरिएन जस्तो लाग्दैन सर? जनताको अवस्था हो। यो नयाँ वर्ष त वर्षै पछि परिवर्तन हुँदै जाने यो एउटा नियमित प्रक्रिया नै हो। हामी सबै एउटा 365 दिनपछि एक वर्ष परिवर्तन भइ नै हाल्छ। यसरी हामीले परिवर्तन हुँदै आएको यो जुन विक्रम सम्वत छ, यही विक्रम सम्वत पनि यो सुरुवात भएको, यसलाई चाहिँ नै एउटा कानुनी मान्यता दिएर सुरुवात गरेको पनि अहिले 2079 वर्ष भयो। हजुर, यो वर्ष नै साल हुँदै जाने हो। त्यस कारण नेपालमा विक्रम सम्वतलाई मान्यता दिएको 2079 वर्ष भयो। यस्ता सम्वतहरू अरू पनि हुन्छन्, जस्तो शक सम्वत छ, नेपाल सम्वत छन्। विभिन्न जातिहरूले आफ्नो नयाँ वर्ष मनाउने, कसैले यसलाई माघीलाई नयाँ वर्षको रूपमा लिन्छन्, कसैले लोसारलाई लिन्छन्, तर समग्र नेपालीहरूले लिने एउटा साझा सम्वतको रूपमा चाहिँ हामीले वैशाख 1 गतेलाई चाहिँ नै लिने गरिन्छ। यो लिने गरिरहँदाखेरिमा यत्रो अब दौरानमा यो माडीमा पनि धेरै पानी भयो कि, माडी सेतीमा। अब यो दौरान हेर्दाखेरिमा अब अरू देशले प्रगतिको सरमाथा चुमिरहँदाखेरिमा हामी चाहिँ किन पछि पऱ्यौँ त सर? स्वर्ग देश जस्ता देशका नागरिक हामी विदेशमा गएर पसिना बगाउनु परिरहेको छ। होइन, यसलाई सरसरी हेर्दा नेपालमा धेरै राजनीतिकै कारणले हो कि भनेर राजनैतिक आन्दोलनहरू धेरै भए। हजुर, जस्तो चाहिँ 7 सालमा क्रान्ति भएपछि, 7 सालको क्रान्ति सफल भएपछि नेपालमा ठुलो परिवर्तन आउँछ। आर्थिक, सामाजिक, राजनैतिक सबै खालको परिवर्तन हुन्छ, जनचेतनामा वृद्धि हुन्छ भन्ने त्यतिखेरको 7 सालकै चाहिँ नि क्रान्तिको पनि त्यही चाहना, त्यही हो। जनताले त्यही चाहनालाई त्यही हुन्छ भन्ने उसमा नै ठुलो सङ्घर्ष गरेर 104 वर्षीय राणा शासनलाई समाप्त पारे। तत्पश्चात केही सुधारहरू, केही चेतनामा वृद्धिहरू, विद्यालयहरू खोल्ने, विकासका केही पूर्वाधारहरू बन्दै जाने यी अभ्यासहरू भए। फेरि राजनैतिक रूपमा जुन 2017 सालमा पुनः अलिकति राजा सक्रिय हुने खालको व्यवस्था आयो, जनता सक्रिय हुनेबाट राजा सक्रिय हुने खालको व्यवस्था आयो र संसदीय व्यवस्थालाई हटाइयो। तत्पश्चात पनि नेपालमा बहुदल प्राप्तिका लागि लड्नेहरू संसदीय व्यवस्था प्राप्तिको लागि लडि नै राखे भने राजा र राजा निकट व्यक्तिहरू जुन पञ्चायती व्यवस्था मार्फत देशको विकास गर्न सकिन्छ भन्ने सिद्धान्तमा करिब त्यो व्यवस्था पनि 30 वर्ष नेपालमा चल्यो र त्यसले पनि विकासका पूर्वाधारहरू केही नगरेको होइन। धेरै सडकहरू, विश्वविद्यालयहरू, यस्ता कुराहरूमा चाहिँ विकास भएको हो। अब चुनावका कुराहरू पनि पञ्चायतमा पनि अलिकति एउटा दलीय व्यवस्था थिएन, निर्दलीय सिस्टमले चाहिँ नै चुनावहरू पनि हुन्थे। गाउँघरको राष्ट्रिय अभियान 2024 सालमा आयो। अब त विकासका क्रममा पनि अब नयाँ मुलुकी ऐन 2020 आएको छ, भूमि सुधार 2021 आएको छ। त्यसपछि शिक्षा क्षेत्रमा पनि धेरै परिवर्तन भएका छन् पञ्चायत कालमा पनि, होइन? शिक्षा चाहिँ शिक्षा ऐन 2028 आएर त्यसले वास्तवमा शिक्षा क्षेत्रमा एउटा ठुलो परिवर्तन पञ्चायत कालमा पनि भएको हो। विश्वविद्यालयहरू खुले, धेरै कामहरू त्यो व्यवस्थामा पनि भएको छ।
तर एउटा निर्दलीय व्यवस्था भएको कारणले जनताको चेतना धेरै बढ्दै गयो। अनि त्यसले गर्दाखेरि जुन एउटा 36 सालमा पनि एउटा ठुलो विद्यार्थी आन्दोलन भयो। तत्पश्चात भएको जनमत सङ्ग्रहले त्यो पञ्चायती संविधानमा परिवर्तन गरेर 37 सालमा जुन चाहिँ नै एउटा संशोधन भयो, त्यो चाहिँ संविधानमा संशोधन गरेर केही अधिकार जनतालाई थपेकै हो। तापनि नेपालमा के थिएन भनेदेखि एउटा निर्दलीयता थियो। निर्दलीयता भएको हुनाले यो दलीय सिस्टम आएन। त्यसकारण हामी चाहिँ एउटा दलीय व्यवस्थाको लागि त्यतिखेर पनि एउटा विद्यार्थी सङ्गठनमा रहेर अथवा पार्टीको सङ्गठनमा विभिन्न पार्टीहरूले दलहरूलाई ल्याउने सन्दर्भमा दलीय व्यवस्थाको लागि लडेकै हो। लड्दाखेरि तपाईँको 2046 सालको आन्दोलन पश्चात यो व्यवस्था परिवर्तन भयो, पञ्चायत व्यवस्था गयो र सार्वभौम सत्ता जनतामा ल्याउने र राजालाई चाहिँ संवैधानिक बनाउने त्यो 46 सालको आन्दोलनको जुन मूल ध्येय थियो गणेश मानसिंहको नेतृत्वमा यो चाहिँ भएको हो। र यो भएर पनि तत्पश्चात चाहिँ वास्तवमा काम चाहिँ राम्रै भएको, राम्रो हुँदै गएको थियो। वास्तवमा बत्तीहरू, खानेपानीहरू, त्यसपछि तपाईँको गाउँ गाउँमा सडक पुग्ने योजनाहरू चाहिँ नि गिरिजाबाबुको नेतृत्वमा पहिलो चुनावपछि नै एउटा गति लिएर गएको थियो। जनताका केही आकाङ्क्षाहरू एकदम बढेका थिए। स्कुलहरूमा पनि धेरै विद्यालयहरूले स्वीकृति लिने, थाई स्वीकृति लिने, होइन, शिक्षक दरबन्दीहरू वृद्धि गर्ने आदि कुराले देशले गति लिइरहेको थियो। यो गति लिने सन्दर्भमा नै जुन चाहिँ 52 सालबाट जुन अब एउटा यो माओवादी द्वन्द्व सुरु भयो, त्यसपछि देशले फेरि ठुलो नोक्सानी बेहोर्नु पर्यो। भौतिक नोक्सानी पनि अरबौँको भौतिक नोक्सानी भयो, होइन। अरबौँ रुपियाँहरूका यी ब्याङ्कहरू सब लुटिए, होइन। अब मानिसहरू पनि अब 17,000 मानिसहरू मारिएको पनि तपाईँलाई थाहा छ। अङ्गभङ्गका इतिहास ठुलो छ। यो सारा कुराहरू देशमा भयो र 10 वर्षे जनयुद्ध भयो र 10 वर्षे जनयुद्ध पश्चात फेरि जुन एउटा आकाङ्क्षा थियो, अब गणतन्त्रको सपनाहरू भए, अब गणतन्त्र आएपछि हुन्छ भन्ने कुरा भयो। त्यसले गर्दा राजाले पनि एउटा पत्रकार सम्मेलन गरेर आफू पूर्णतया राज संस्थाबाट, राजाबाट, नारायणहिटीबाट हटेर बस्दाखेरि पनि आशातीत विकास हुन सकेका छैन, प्रगति हुन सकेका छैन। तपाईँले भने जस्तो जनताको अवस्था जिउँका तिउँ छ जुन भन्नुभयो। त्यो चाहिँ कस्तो छ भने अब एउटा राजनीति गर्ने र नेताहरूले चाहिँ नि आफ्नो अवस्था परिवर्तन गरेका छन्। कतिपय नेताहरूको चाहिँ नि आर्थिक अवस्थामा चाहिँ उनीहरूले व्यापक फड्को मारे, तर उनीहरूको पनि एउटा उनीहरूले चाहिँ फड्को मार्यौँ, राम्रो गऱ्यौँ भनेका छन्, तर जनताको नजरमा नेताहरू पनि त्यति राम्रो सफल भएका छैनन्। र वास्तविक जो जनता हो, आन्दोलनमा पनि त्यो वास्तवमा जुन चाहिँ एउटा उद्देश्य, एउटा सिद्धान्तको लागि लडेको हो, र त्यो चाहिँ जनताको अवस्था चाहिँ जिउँका तिउँ नै छ, खास प्रगति हुन सकेका छैन, आशातीत। सर, मलाई एउटा कुरा सोध्न मन लाग्यो। हजुरसँग लामो समय शिक्षण पेसा पनि गर्नुभयो, प्राध्यापक रूपमा पनि काम गर्नुभयो। हजुरको भोगे अनुसार जस्तो अहिले म्यादी प्रहरी, अस्थायी प्रहरीमा झरी यति बिग्ने भिड, उसैबारे सोर्स फोर्सै लाउनु पर्ला भन्ने कुरा पनि आयो। 3 गुणा बढी आवेदन पर्यो। यो शिक्षा कस्तो छ? यो के भयो भने हामी यस्तो अवस्था अन्त्य हुन सक्ला त? कहाँनिर चुक्यौँ हामी? मलाई त लाग्छ नेपाली कङ्ग्रेसको सरकार भएको बेलामा नै, जुन बेलामा हाम्रा एकदम विद्वान अर्थमन्त्री डाक्टर रामशरण महत भएको समयमा हजुर सर, हजुर, उहाँले ल्याउनु भएको जुन अर्थनीति छ देशको, हजुर, यो उद्योग धन्दाहरूलाई, पुराना उद्योग धन्दाहरूलाई, जुन राणाकालमा पञ्चायती व्यवस्थामा खुलेका उद्योग धन्दाहरूलाई तिनीहरूलाई कसैलाई मर्मत गर्नुपर्ने छ भने मर्मत सम्हार गरेर अगाडि बढाउने र नयाँ उद्योग स्थापना गरेर देशलाई नै आत्मनिर्भर बनाउनु पर्ने हो। हजुर, देशलाई आत्मनिर्भर बनाएर युवाहरू देशमा नै रोजगारी दिएर अनि त्यो मार्फत देशको पनि विकास हुन्थ्यो, युवाहरूको रोजगारी हुन्थ्यो, हाम्रा हरेक कुराहरू हामीले यहीँ नै उत्पादन गर्न सक्थ्यौँ, होइन। यो गऱ्यो भनेदेखि हाम्रा मुद्राहरू विदेश जाँदैन थियो, होइन। त्यसले आर्थिक स्रोत चाहिँ देशमा बस्ने थियो। तर त्यहाँ चाहिँ के गरियो भने यी उद्योग धन्दाहरूलाई प्राइभेटाइजेसन गर्ने भनेर सबै उद्योगहरू बेचियो। बेचेपछि उनीहरूले, उद्योगीहरूले आफ्नै ढङ्गले गरे। सरकारको चाहिँ उद्योग नीति त्यस्तो राम्रो रहेन। अनि त्यसपछि त युवाहरू पढे,
पढ्नमा पनि पढ्नेहरूको सङ्ख्या पनि बढी नै आयो, जुन चाहिँ सबै पढ्ने र चाहिँ नि रिजल्ट पनि सबै पास हुने, सबै पढ्ने सबै पास हुने गरेपछि शैक्षिक योग्यता भएको मान्छे त कति कति हजुर होइन, एउटा सामान्य चाहिँ हलो जोत्ने पनि डिग्री गरेको मान्छे हुने भयो। अब तर रोजगारी छैन, जति पढे पनि रोजगारी त सिर्जना गर्ने नीति त देखिएन। त्यसले गर्दाखेरि अब उनीहरू वैदेशिक रोजगारतिर नै बल गरे। त्यसले गर्दा अलिकति दिमाग हुनेहरू अब अमेरिका, अस्ट्रेलिया, होइन, जापान, युरोपतिर यी कुराहरूतिर बल गऱ्यो भनेदेखि अलिकति कम आर्थिक स्रोत भएका, अलिकति पढाइमा कमजोर भएकाहरू चाहिँ नि अरबतिर जाने अथवा भारततिर जाने यो चाहिँ क्रम रहिराख्यो। देशमा चाहिँ असाध्यै ठुलो बेरोजगारी समस्या छ र त्यस कारण त्यही भने पनि 2 महिना भने पनि यसो सिकौँ, हेरौँ, अलिकति तालिम लिउँ भन्ने उद्देश्यले चाहिँ नि यसमा बाढी लागेको हो। सर, यो रोजगारीको सन्दर्भमा भन्दाखेरि हामीले नेपाल काङ्ग्रेसका नेता गोविन्दराज जोशीलाई नामै लिनु पर्ने हुन्छ। 2 दशक अगाडि पनि घर घरै जस्तो जागिर दिने, कसैलाई शिक्षक बनाइदिने, कसैलाई सशस्त्रमा, कसै नेपाल आर्मीमा कहाँ हुन्छ। उहाँले रोजगार दिएको कुरा कहाँ अझै पनि मान्छेले भुल्न सक्दैनन्। त्यो कुराहरू गरिरहन्छन्, सम्झिरहन्छन्। अहिले त झन् विकासले फड्को मारेर अब त झन् रोजगारी पाउनुपर्ने हो नि सर। तनाउ चाहिँ किन पछाडि पर्यो होला त? अब अहिले चाहिँ के छ भनेदेखि यो राजनीतिको लागि राजनीति मात्रै गरिएको छ। हजुर, यसले यसको लक्ष्य के हो, यो राजनीतिको कहाँ पुर्याउनलाई यो गरिराखिएको छ भन्ने चाहिँ देखिएको छैन। यो त्यसै आफैमा गोलमटोल जेरी जस्तो कहाँबाट सुरु भएर कहाँ अन्त्य हुने हो जस्तो गाँठा धेरै छन्, त्यतिकै गाँठो परेको छ। सुरु कताबाट गर्ने र कताबाट निस्किने जस्तो छैन अहिलेको चाहिँ लक्ष्य। तर गोविन्दराज जोशीको समयमा चाहिँ के थियो त्यतिखेर भनेदेखि जुन 46 सालको परिवर्तन आए पश्चात अब हामी यो बिपीवाद भन्ने कुरा थियो होइन, बिपीको सिद्धान्त जुन राष्ट्रियता, प्रजातन्त्र र समाजवाद हो। यो समाजवादमा पनि एउटा आर्थिक समाजवाद, आर्थिक र सामाजिक समाजवादका कुराहरू थिए। त्यो कुरालाई विकास गर्नलाई नेता जोशी चाहिँ बिपीका अलिकति सच्चा अनुयायी, बिपीको प्रजातान्त्रिक समाजबाट मात्र देश बन्छ भन्ने उहाँको चाहिँ जुन बिपीको लक्ष्य थियो, त्यही लक्ष्यको उहाँ अत्यन्त इमान्दार फलोवर भएको हुनाले चाहिँ उहाँले यो विकासका काममा उहाँले तिगो ज्यानले लाग्नु भएको। त्यस कारण चाहिँ यो चाहे यो सडक, शिक्षा, पानी, बत्ती लगायत अनि आउँछ रोजगारी, यो सबै क्षेत्रमा चाहिँ गोविन्दराज जोशीले चाहिँ काम गर्नुभयो। त्यतिखेर अब धेरैजसो गिरिजाबाबु प्रधानमन्त्री हुनुभयो, शेरबहादुरजी प्रधानमन्त्री हुँदा पनि उहाँ मन्त्री हुनुहुन्थ्यो कार्यकाल। त्यसमा चाहिँ के थियो भने उहाँ इमान्दारपूर्वक यो चाहिँ यही व्यवस्था जुन संसदीय प्रजातन्त्र थियो 2047 को संविधान अनुसारको, उहाँको यो 47 को संविधानले नै यो संविधान नै ठिक छ, यो संविधान नै जनताले ल्याएको हो, 46 सालको आन्दोलन नै वास्तविक आन्दोलन हो, यसभन्दा अर्को विकल्प छैन र यसबाट नै देश बन्छ, समाज बन्छ, नेपाल बन्छ भन्ने उहाँको दृष्टिकोण हो र त्यो दृष्टिकोणले उहाँले सकेसम्म आफूले चाहिँ नि गर्नुभएको हो। त्यसकै प्रभाव हो यो अहिले यहाँ परिरहेको छ। त्यसो हो तपाईँले भन्नु 62-63 को आन्दोलन चाहिँ खासै जरुरत थिएन। 62-63 को आन्दोलन चाहिँ राजा फाल्ने बाहेक अरू केही भएन। नेपाली काङ्ग्रेसको लागि यो बाध्यताको आन्दोलन हो। नेपाली काङ्ग्रेसले यो आन्दोलन चाहेको होइन होइन। अब यसमा चाहिँ जुन गणतन्त्रवादी माओवादी भनौँ न, जुन साम्यवादी भनौँ होइन, अथवा चाहिँ जनगणतन्त्रका कुरा हुन्छन्, जनगणतन्त्रवादीहरूले संसदीय व्यवस्था फ्याँक्नको लागि, संसदीय प्रजातन्त्र फाल्नको लागि जनगणतन्त्रवादीहरूले गरेको आन्दोलन हो 52 सालको आन्दोलन। त्यसमा त नेपाली काङ्ग्रेसको संलग्नता हुने कुरो हुँदैन, त्यो विचार मिल्दैन त्यहाँसँग। त्यस कारण चाहिँ त्यो आन्दोलन जरुरत थिएन। र अहिले आएर हेर्दा त तपाईँको माओवादी र काङ्ग्रेस फेरि एकै ठाउँ छन्। एकै ठाउँ हुनु छ भने अब त गठबन्धनका चुनावी कुरा आइसक्यो, पार्टी नै एउटै हो कि जस्तो भइसक्यो, पार्टी नै एउटै जस्तो, नेता एउटै, नीति एउटै भइसक्यो। त्यसले गर्दा अहिले के भयो भने त्यो आन्दोलनको जरुरत त माओवादीले पनि थिएन भन्ने कुरो माओवादीले पनि देखाइसक्यो। किनभने त्यत्रो मान्छे मारिए, बेकार भयो, लुटियो, उ गर्यो। कोही मान्छेले त अब त्यो लुटको धनले होइन अरबपति बने होलान्, तर जनसाधारणका त हातखुट्टा भाँचिएका छन् त। गाउँमा रुकुम रोल्पा जाउँ न, हेरौँ कस्तो छ अवस्था। न त्यहाँ कुनै विकासको अवस्था छ, न तिनीहरूलाई कुनै रोजगार र केही छ। ती सोझा जनजातिहरूमाथि जुन खेलवाड गरियो त्यो चाहिँ त वास्तवमा धोकापूर्ण हो। र गाउँबाट असल मान्छेहरू आत्तिए, अब तिनीहरू कहाँ गएर खाइदिने, तर्साउने, बस दिने, नभए चाहिँ
गोलीगट्ठा हान्ने पिट्नेसम्म भएपछि गाउँमा जुन असल मान्छेहरू, पुराना प्रधान पञ्चहरू, वडा अध्यक्षहरू, समाजसेवीहरू, हिजोदेखिका चाहिँ एउटा चाहिँ मुखिया जिम्मल भएर जमेर बसेको जुन परिवारहरू हो, ती परिवारहरू वास्तवमा गाउँबाट चाहिँ नि भाग्न पर्यो, विलय भए, हटे, सहरतिर झरे, बसाइ सरे। उसले गर्दा अनि पछि उनीहरू पनि फर्केर गएनन्। त्यसैले आज गाउँको विकासमा पनि जो गाउँमा रहे उनीहरूले गाउँको विकासमा केही योजनाहरू लान सकेनन् भने चाहिँ काम गर्न सकेनन्। त्यसले गर्दा आज गाउँको विकास पनि भएन, सहरमा पनि एउटा ठुलो भिड मात्रै भएको छ, सहरको पनि त्यति राम्रो विकास भइरहेको छैन। त अब गणतन्त्र आएको अब आवश्यक छैन भने पनि 62-63 सालको आन्दोलन भयो, त्यो एउटा सफल भयो। सफल भइसके पश्चात नयाँ संविधान पनि आएको छ होइन। यो त्यो नयाँ संविधान अनुसार चुनावहरू पनि भएर अगाडि बढिसकेको छ, नयाँ समीकरण भएको छ। आज चाहिँ नि देश 7 प्रदेशमा विभाजन भएको छ, 7वटा मुख्यमन्त्रीहरू छन् होइन, 7वटा चाहिँ सभामुख छन्, देशमा एउटा केन्द्रीय छ, अनि तपाईँको प्रदेशै पछि चाहिँ नि सांसदहरू छन्। आज चाहिँ नि यसले के गरेको छ भन्दाखेरि मुख्य न्यायाधिवक्तादेखि लिएर परेश प्रमुख पनि छन्, सबै प्रदेशहरूमा योजना आयोग, 12-15वटा मन्त्रालय, मुख्यमन्त्रीको उसमा चाहिँ नि सबै 7वटै प्रदेशमा चाहिँ नि योजना आयोगका उपाध्यक्षहरू छन्। आज कुनै पनि योजना त आखिरी छैन, योजना भए पनि लागू गर्न सकेका छैनन्, त्यहाँ पैसा दिन सकेका छैनन्। त्यसपछि त्यो सबै साधारण खर्चमै आज देशको बजेट सबै साधारण खर्चमै सिद्धिएको छ। तलब भत्ता, त्यस्तै चाहिँ नि भइपरि आउने खर्च अनि पेन्सन, यही दिँदाखेरि देशको पैसा सकियो। जनतालाई जति महँगो कर उठाए पनि जनताले यो व्यवस्थाबाट चाहिँ नै मुक्ति पाउनेवाला छैनन्। जनताको लागि यो व्यवस्था चाहिँ नै धेरै धेरै महँगो छ। त्यसो भयो भने सर, यो परेशको संरचना छ नि, त्यसलाई हटायो भने उपयुक्त हुने हो कि अथवा के गरिदियो भने यसको व्यवस्थापन गर्न सकिएला? स्थानीय त अधिकार चाहिन्छ पनि भन्ने कुराहरू आइरहेको छ। यो अधिकारले मात्रै वास्तवमा अधिकार र कर्तव्य भनेका एउटै सिक्काका दुईटा पाटा हुन्। हजुर, अधिकार मात्रैले चाहिँ केही हुँदैन, सँगै कर्तव्य निर्वाह गर्नुपर्ने पनि हुन्छ। त्यस कारण चाहिँ उहाँहरूले कतिको कर्तव्य निर्वाह गर्नुभएको छ त? अधिकार त खोलो लाग्ने गरेर अधिकार दिएको छ होइन। अब त्यो उसले अधिकारले मात्र केही हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। सर, गणतन्त्र आउने बित्तिकै सुरुमै पनि त 601 जना सांसद बनाइयो त नेपालमा, सङ्घीय सांसदै हो। तत्कालीन समयमा 601 जनाले संविधान लेख्ने सन्दर्भमा पुरानो थियो होइन। त्यसमा चाहिँ अब माओवादीलाई पनि त्यहाँ भित्राउनु पर्ने भएको हुनाले अनि माओवादीको सङ्ख्या त्यसै तोकेर होइन एमाले बराबर बनाएर चाहिँ नि घुसाउने काम भयो। अब राजाको कुनै त्यो बेलामा अधिकार रहेन, राजालाई सस्पेन्ड गरियो। राजा सस्पेन्ड गरेपछि यो संविधान पनि सस्पेन्डेड जस्तो भयो अनि सबै अधिकार प्राप्त गिर्जाबाबुलाई चाहिँ नै त्यो जुन 62-63 आन्दोलनको नेतृत्व गिर्जाबाबुले गरे हुनाले हुन त त्यो बेला 7 दल र माओवाद भनिन्थ्यो। यसरी 8 पार्टीले गरेको त्यो आन्दोलन हो। एकापट्टि 7 दल, एकापट्टि माओवादी गरेर त्यो भएको हो। त्यसैले चाहिँ नि 7 दल र माओवादी मिलिसकेपछि, शान्ति वार्ता भइसकेपछि अनि उनीहरू नै सर्वेसर्वा भयो। उनीहरूको मिटिङले, गिर्जाबाबु प्रचण्ड लगायतको मिटिङले जे पनि गर्न सक्ने उहाँहरू नै संविधानमाथि हुनुभयो। र त्यसपछि चाहिँ 601ले चाहिँ यो संविधान लेख्ने भनियो। 601बाट अब भनौँ न 2 वर्षमा संविधान लेख्ने भनेर संविधान सभाको चुनाव भयो। उहाँहरूले म्याद थपेर 4 वर्षसम्म पनि संविधान लेख्न सक्नु भएन। फेरि पुनः संविधान सभाको चुनाव भयो। त्यसैले पनि अन्तिममा हतारमा संविधान लेखियो। त्यही पनि मलाई लाग्छ 72 सालको भूकम्प नगएको भए उहाँहरूलाई पनि आलटाल गर्दै यसलाई पन्छाउने पक्षमा हुनुहुन्थ्यो। देश बिग्रने क्रम त त्यतिखेरदेखि नै सुरु भएको हो। सर, मैले यो भनिदिनु न, तपाईँसँग एउटा जिज्ञासा छ मलाई। समाजवाद भनेर धेरै पार्टीले पछाडि नामै जोड्न थाले कि बिपीको समाजवाद हो कि त्यो समाजवाद फरक हो कि कसरी एनालाइसिस गर्नुभएको छ सर हजुरले? यो समाजवाद एकदमै लोकप्रिय शब्द भयो, मिठो शब्द, धेरैले त्यसलाई झुन्ड्याउने आफ्नो पार्टीको उद्देश्यमा सबैले त्यो समाजवाद भन्ने शब्द राख्छन्। कुनै युगमा यो समाजवादले असाध्य विश्वभरि नै सोसलिजम भनेर चाहिँ यसले राम्रो मार्केट लियो संसारभर नै। त्यसले गर्दा यो नेपालमा सबै पार्टीहरूले यो चाहिँ राख्ने गरेका छन्। बिपीले चाहिँ त पञ्चायतकालमै, राणाकालदेखि नै, पञ्चायतकालदेखि नै उहाँले वास्तविक रूपमा समाजवाद भन्नुभएको हो। समाजवादी नै हो। सोसलिस्ट इन्टरनेसनलको उहाँ एकचोटि केन्द्रीय उपाध्यक्षसम्म बन्नुभएको छ बिपीको।
त्यसकारण चाहिँ उहाँको समाजवाद चाहिँ हो प्रजातान्त्रिक समाजवाद। उम्, अब समाजवाद ल्याउनुपर्छ तर प्रजातान्त्रिक ढङ्गले, जबरजस्त होइन। जबरजस्त ल्यायो भने त फेरि त्यहाँ निरङ्कुशता घुस्यो। उम्, जहाँ जबरजस्त भन्ने प्रश्नै हुँदैन क्या। लोकतन्त्रमा सबै कुरो कि निर्वाचनबाट हुन्छ होइन, कि बहुमतबाट हुन्छ, कि सरसल्लाह सुझावबाट निर्विरोध रूपमा हुन्छ। ठोकेर पिटेर होइन जबरजस्ती गर्ने कुरा चाहिँ प्रजातन्त्रमा हुँदैन। त्यसैले बिपीको प्रजातन्त्र भनेको चाहिँ नै एउटा आर्थिक समाजवाद हो। आर्थिक रूपमा सबैलाई समान बनाऊ। कसरी बनाऊ त भन्दा हुने खाने धनीहरूलाई अलिकति कर बढाउँ, सर्वसाधारण निम्न स्तरको दुखी गरिब होइन, अहिले भने चाहिँ हामी दलितहरू अथवा विभिन्न कारणले पछाडि परेकाहरूलाई चाहिँ नि तिनीहरूलाई चाहिँ सब्स्टिट्युट दिउँ। त्यो अर्को चाहिँ त्यो त्यही उठेको करबाट उनीहरूलाई चाहिँ सुरक्षा भत्ता भनिन्छ नि अहिले, यस्ता भत्ताहरू दिएर हुन्छ कि कतिपय चाहिँ स्कुलमा भनौँ न हुने खानेलाई चाहिँ फिस लाग्ने एउटा गर्नु पऱ्यो नि त, केही फिस लाग्नु पऱ्यो। हाम्रो त के छ भने हचुवा सबैलाई नि शुल्क भनिदिएको छ सस्तो लोकप्रियताको लागि। वास्तवमा त्यो होइन। अब शुल्क तिर्न सक्नेलाई शुल्क लिने, कुन हदसम्म कसरी लिने र कुन चाहिँ समुदायलाई होइन, कुन चाहिँ गरिबीको रेखामुनिलाई फ्रीमा पढाउने हो त। हजुर, यो स्वास्थ्यमा पनि त्यस्तै हो। गरिबहरूलाई चाहिँ नि हजुर, यो स्वास्थ्य फ्री गर्नु पर्यो। हजुर, हुने खानेले किन स्वास्थ्य फ्री गर्नु परेको छ? हुने खाने त विदेशमा गएर पनि त स्वास्थ्य गरेको छ नि। यहाँ स्वास्थ्य फ्री गरे पनि हाम्रो गरिबहरू त सिटामोल पाएन, नेताहरू विदेश जान्छन् के अरे? नेताहरू चाहिँ त विदेशै गएका छन्। आखिर हुने खानेले प्राइभेटमा जान्छ। अलिकति कमजोरहरूलाई चाहिँ सरकारी अस्पतालले राम्रो सेवा सुविधा दिने हो। स्कुलमा पनि राम्रो शिक्षा दीक्षा दिने हो। स्कुलमा राजनीति गर्ने होइन, राम्रो शिक्षा दीक्षा दिएर त्यहाँ निःशुल्क शिक्षा दिएर अलिकति चाहिँ गरिबहरूलाई चाहिँ त्यहाँ प्रोत्साहन दिने हो। स्वास्थ्यमा प्रोत्साहन दिने हो। अन्य कुराहरूमा सबै कुरामा चाहिँ त्यसरी प्रोत्साहन दिएर उहाँहरूलाई ल्याउने हो। त्यो भत्ताहरू दिने पनि अहिले जुन आएको छ त्यो सिस्टम ठिकै हो होइन। अब एकल महिलाको भत्ता छ, वृद्ध भत्ता छ, त्यो चाहिँ त्यसरी नै हो कि वास्तवमा समाजवाद ल्याउने। अनि अर्को चाहिँ के हो भनेदेखि एउटा हाम्रो सामाजिक समाजवाद हो। समाजमा जुन पुरानो भेदभाव थियो, छुवाछुत प्रथा थियो होइन, अब यो चाहिँ नै ब्राह्मणभित्रै पनि विभिन्न क्लास छ, मगरभित्रै क्लास छ, गुरुङभित्रै क्लास छ, यसरी दलितमा पनि क्लास छ। त्यसमा यस्ता क्लासहरूलाई हटाउँदै जाने र हामी सबै नेपाली हौँ भन्ने भावनाको विकास गर्ने र सबैलाई भेदभाव रहित समाज गर्ने र यो सामाजिक रूपमा पनि सबै समान हो, सबै नेपाली हो, सबै राष्ट्रभक्त, सबै देशभक्त बनेर अगाडि बढ्नुपर्छ भन्ने खालको भावना ल्याउनु पनि समाजवादै हो। त्यस कारण एउटा सामाजिक समाजवाद, एउटा आर्थिक समाजवाद, यसरी चाहिँ समानता ल्याउने हो भन्ने बिपीको प्रजातान्त्रिक समाजवाद हो। तर अरूको समाजवाद के हो मैले राम्रोसँग बुझ्न सकेको छैन। अब वामपन्थीहरूको समाजवाद, अब अहिले भन्छ नि अहिलेको संविधानमा समाजवाद उन्मुख अरे। त्यो चाहिँ कुन चाहिँ समाजवाद उन्मुख हो त? यो चाहिँ समाजवाद उन्मुख त माओवादीको समाजवाद उन्मुख संविधान हो। यो बिपीको समाजवाद उन्मुख होइन। यो बिपीको समाजवाद त आइसक्नु पर्यो नि। बिपीको विचार अनुसार त गिर्जाबाबु नै 6 चोटि प्रधानमन्त्री भइसके, शेरबहादुर 5 चोटि भइसके। ल्याउनु परेन? काङ्ग्रेसले आफ्नो समाजवादी नीति थियो, आफू केही गर्न नसक्ने। अहिले संविधानमा समाजवाद उन्मुख भन्ने एउटा शब्द घुसेको छ। त्यो चाहिँ बिस्तारै गणतान्त्रिक हुँदै साम्यवादतिर लाने हो। अब यो लाइनमा अहिलेका हिँडेका छन्। अहिलेको गठबन्धनै भन्नुहोस् न, यही गठबन्धन जुन चाहिँ यहाँ देख्दाखेरि हाम्रो शेरबहादुर देउवा प्रधानमन्त्री भए पनि यसको चाहिँ यसलाई ड्राइभिङ गर्ने त माधव कुमार नेपाल र चाहिँ नि प्रचण्ड हो नि, बाबुराम भट्टराई पनि हो नि त। त्यस कारण उनीहरूको समाजवाद त अर्कै हो नि त। त्यो समाजवादतिर चाहिँ नि तपाईँको माओवादीले डोर्याएको बाख्रोको चाहिँ नि बोका, पूजा गर्न लगेको बोका चाहिँ अहिले हाम्रो शेरबहादेव डोरिनु पर्ने अवस्थामा हामी देख्छौँ। बरु पछाडि बसेर चाहिँ नै हाम्रो वरिष्ठ नेता रामचन्द्र पौडेलले धपाउनु भयो होला शेरबहादुरलाई, लौरो लिएर फाटाफुट्ट धपाउनु भएको छ। हेर्दा त्यही बाटो हिँड्नै पर्यो भनेर हेर्दा चाहिँ बोका चाहिँ हाम्रो प्रधानमन्त्री भएका छन्, पछि चाहिँ नै पौडेललाई धपाएका छन्, अगाडि चाहिँ नि प्रचण्ड र माधव नेपाल घाँस देखाएर डोर्याएका छन्। त्यो गएर चाहिँ यो कहाँ जान्छ त भन्दा त्यो चाहिँ नै माओवादी समाजवादतिर यो जाने हो। त्यस कारण त्यो हो। यो त्यसो भन्दा काङ्ग्रेसले बाटो बिरायो भन्नु पर्यो होइन सर? काङ्ग्रेसले बाटो बिरायो त भने। त्यस कारण आज चाहिँ नै शुद्ध काङ्ग्रेसहरूलाई, शुद्ध बिपीवादीहरूलाई, शुद्ध नेपाली काङ्ग्रेसको राष्ट्रियता, प्रजातन्त्र र समाजवाद बोक्नेहरूलाई त काङ्ग्रेसभित्रै हेला गरिएको छ नि। काङ्ग्रेसले खेदेको छ। अहिले चाहिँ काङ्ग्रेस पनि कसको हातमा छ भनेदेखि गणतन्त्रवादीको हातमा नेपाली काङ्ग्रेस छ।
त्यस कारण चाहिँ शुद्ध काङ्ग्रेसहरू यहाँ चाहिने डराएका छन्, हिँडेका छन् होइन। काङ्ग्रेसको नेता आएको कार्यक्रममा जान डराउँछन्। अर्को चाहिने गणतन्त्रवादी चाहिने काङ्ग्रेसको डरले लोकतन्त्रवादी काङ्ग्रेसको नेता गएको कार्यक्रममा जान डराउने त्यस्तो भइरहेछ। त्यस कारण अब एक दिन सबै नेपाली काङ्ग्रेसले यो कुरा बुझिसक्छन् अनि त्यस्ता चाहिने छद्मवेशी काङ्ग्रेसहरूलाई चाहिँ एक दिन खेल्ने दिन चाहिँ आउँछ। हेर्नुहोस्, दमोल एफएम 94.2 मेगाहर्जमा आज हाम्रो स्टुडियोमा निम्ताएका छौँ हरिशरण पण्डित सर। हजुर चाहिँ बिपी विचार समाजको जिल्ला सचिव पनि हुनुहुन्छ, तनहुँको सचिव हुनुहुन्छ। यो समाज अब यो जुन बाटो बिराकै कारणले गठन गरेको हो या के हो, अझै प्रश्न पारिदिनु न सर। अहिले प्रसङ्ग पनि आयो। ठिक छ, यो चाहिँ बाटो बिराम्ने लक्षणहरू देखा परेपछि नै यो सुरु भएको हो। जब 12 बुँदे सम्झौता दिल्लीमा भयो, माओवादी र 7 दलको बिचमा 12 बुँदे सम्झौता दिल्लीमा भयो, के त्यो सम्झौता काठमाडौँमा हुन सक्दैन र? हाम्रो राजधानी थिएन, अनि त्यही हाम्रो नारायणगढमा पनि हुन सक्थ्यो होला, पोखरामा बसेर गरेको भए नि हुन्थ्यो। किन यो 12 बुँदे सम्झौता भारतकै राजधानी दिल्लीमा गएर गरियो त? र त्यो दिल्लीमा गरिएका कतिपय कुराहरू यो युट्युबहरूमा आएका छन्। वास्तवमा त्यो चाहिँ कार्यक्रममा प्रचण्डले के बोले, बाबुराम भट्टराईले के बोले, भारतीय नेताहरूले के बोले भन्ने कुरो त संरक्षण त भारतले नै गरेर चाहिँ होइन सर? त्यसो पुरै संरक्षण, त्यो युद्धको संरक्षण, यो मिलाउने संरक्षण, यो सबै चाहिँ के भयो त भन्दा हाम्रा नेताहरू चाहिँ कठपुतली भए। संरक्षण नि गर्ने, हतियार नि पठाइदिने, सबै थोक गर्ने, किनभने नाटक उसैको। यिनीहरू चाहिँ कठपुतली भएर, जुन कठपुतलीलाई उम्लामा चाहिने एउटा चालकले तलमाथि गर्न सक्छ, त्यसरी नै चाहिँ मापन भारतीय राजनीतिले, भारतीय कूटनीतिले चाहिँ नेपालका नेताहरूलाई, नेपालका पार्टीहरूलाई गरिरहेको छ। यहाँ सरकार बनाउने, गिराउने, व्यवस्था गिराउने, व्यवस्था बदलिदिने काममा पनि भारतको हात। त्यसो एकतिर सैनिक सहयोग गर्ने, अर्कोतिर चाहिँ माओवादीले संरक्षण गर्ने, दुवै काम भयो। भारतीय त्यसो भए भारतले सैनिक सहयोग गरेको त के देखिएको छ त्यस्तो? अनि सैनिक सामग्रीहरूको लागि अब माओवादीलाई हतियार दिएको भए त उतैको कुरा भयो। यतापट्टि त उसले बहुत चाहिने नेपाल सरकारलाई त उसले नियोजन गरेकै हो। त्यतिखेर चाहिँ नेपालबाट राजतन्त्रलाई हटाउन सके, आफूलाई बढी फाइदा हुने, नेपाललाई अलिक बढी गुलाम गराउन सकिने भारतको त्यतिखेरको चाहिने अड्कल हो। त्यसले गर्दा उसले चाहिँ त्यो योजना, त्यो उद्देश्य अनुसार यो राज संस्थालाई विकनेस बनाउँदै लाने काममा भारतको हात रहेको हो। यो सार्क सम्मेलनमै पनि भारतीय प्रधानमन्त्री र राजा ज्ञानेन्द्र जाँदाखेरि त्यतिखेर अलिकति टसल पनि परेको थियो केही कुराहरूमा। त्यसबाट यसको अध्याय सुरुवात भएको। सर मलाई एउटा कुरा सुन्न मन लाग्यो। अब हामी झन्डै अब 1 महिनापछि त नयाँ मेयर पाउँछौँ, साथसाथमा पालिकामा अध्यक्ष पाउँछौँ, उपाध्यक्ष पाउँछौँ होइन, उपप्रमुख पाउँछौँ। अब चुनाव आइरहेछ, सर पनि अब मेयरको आकाङ्क्षी भनेर भन्ने कुरा मैले पनि गरेको थिएँ, सरसँग सोधेको पनि हो। तर पार्टी कार्यालयमा गएर तपाईँ इच्छा नै व्यक्त गर्नु भएन नि त, कारण के हो? कारण त स्पष्ट छ, तपाईँले अहिले पनि भन्नुभयो। नेपाली काङ्ग्रेसका नेता गोविन्दराज जोशीलाई एउटा तथाकथित पार्टीले कारवाही गरेको छ। त्यो सबै जनताले फिर्ता मागे पनि, यहाँ हामी 2000 तनहुँका कार्यकर्ताले पार्टी अफिसमा लगेर निवेदनै हाले पनि होइन, हामी धेरै मान्छेहरू चाहिँ गएर पार्टी सभापति एवं प्रधानमन्त्रीलाई भेटे पनि हाम्रा कुराहरूको सुनवाई चाहिँ भएको छैन। समग्र पार्टी एकता होस्। अब गोविन्दराज जोशी एउटा विकास प्रेमी नेपाली काङ्ग्रेसको सच्चा सिपाही भएको नाताले उहाँलाई पार्टीमा फर्काउँ, उहाँलाई पार्टीमा नल्याइकन पार्टी राम्रो हुँदैन भनेर भनियो हामीहरूले। अब त्यो भन्दाखेरि त्यो कुराको अहिलेसम्म सुनवाई भएको छैन। अनि सरको क्रियाशील रिन्यू नभएपछि हामी धेरैले चाहिँ त्यसलाई चाहिने क्रियाशील सदस्यता उहाँको रिन्यू नगर्ने भनेर हामी बस्यौँ। केहीले पछिल्लो अन्तिम आवरमा आएर केही साथीहरूले गर्नु पनि भयो, कतिपयले चाहिँ गर्नुभएको छैन। म चाहिँ रिन्यू नगर्नेमा परेको छु। मेरो 25 वर्षदेखिको क्रियाशील सदस्यता मैले अहिले रिन्यू गरेको छैन। अब रिन्यू नगरेको मान्छे र गोविन्दराज जोशीको त्यही अवस्था रहँदै मैले चाहिँ पार्टी अफिसमा गएर मेयरको लागि नैतिकताले पनि मलाई चाहिँ मेयर पद दरखास्त दिने इच्छा आएन र मैले दिइनँ। सर यसो भनिरहँदा
स्वयं दीपकराज जोशी पूर्व गृहमन्त्री गोविन्दराज जोशीको सुपुत्र हुन्छ, उहाँले चाहिँ फेरि दिनुभयो। उहाँले दिँदा चाहिँ तपाईँले दिँदा के फरक पर्छ र? होइन, उहाँले दिनुभयो। अब मान्छे के हुन्छ भने कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि पनि भन्छन् होइन, आफ्नो आफ्नो सोच हुन्छ। अब उहाँ भर्खरै अब हुन त मान्छे पुरानो भए पनि अब काठमाडौँतिर अध्यापन गर्दै हुनुहुन्थ्यो, घुम्दै हुनुहुन्थ्यो, पढ्दै हुनुहुन्थ्यो। उहाँ मेयर, स्वतन्त्र मेयर भए पनि उठ्छु भन्ने एउटा आकाङ्क्षाले, एउटा सक्रिय आकाङ्क्षाले आउनुभयो। आएपछि पार्टीमा निवेदन पनि हाल्न जानुभयो। त्यो उहाँको कुरा हो, हामीले चाहिँ त्यसमा तपाईँ जानुहोस् भनेको पनि छैन। यी सबै कुराहरू चाहिँ उहाँले पनि आफ्नो किसिमले जानुभएको छ। दीपकराज जोशीकै स्वेच्छाको कुरा भयो। तपाईँले भनिदिनु छ, त्यसो भए तपाईँले बाघ उम्मेदवार दिने सम्भावना कति छ? म अब बाघी उम्मेदवार मैले दिन्न। अब दीपकराज जोशीको उम्मेदवारीलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ त? मैले त्यो पार्टी कार्यालय पनि उद्घाटन पनि भइसक्यो, पार्टी सम्पर्क कार्यालय पनि। ठिक छ, अहिलेसम्म त मैले केही अब के पनि बिग्रेको देखिरहेको छैन। अब उहाँ नेपाली काङ्ग्रेसको व्यक्ति नै हो, नेपाली विद्यार्थी सङ्घदेखि राजनीति गर्दै आएको एउटा काङ्ग्रेस परिवारको मान्छे हो। उहाँका आफ्ना योजनाहरू छन्, आफ्ना भिजन छन्, आफ्नो लक्ष्य पनि होला। उहाँले त्यही उद्देश्य अनुसार म नेपाली काङ्ग्रेसले नै टिकट दियो भने म काङ्ग्रेसबाटै टिकट लिएर उठ्छु भनेर रुख चिन्ह माग्न पार्टी अफिसमा जानु त्यो नराम्रो त भएन, त्यो सान्दर्भिकै भयो होइन। उहाँ काङ्ग्रेसकै मान्छे भएको हुनाले काङ्ग्रेससँगै आधिकारिक पार्टी अफिसमा आधिकारिक टिकटको लागि जानु त स्वाभाविकै हो नि। त्यस कारण त्यसलाई हामीले स्वाभाविक रूपमै लिएका छौँ र उहाँलाई पार्टीले टिकट दिए सकिहाल्यो, ठिकै छ होइन। दिएन भने के गर्नुहुन्छ त्यो त अब उहाँले गर्ने कुरा हो नि त। भन्न त स्वतन्त्र भने उठ्छु भन्नुभएको छ। त्यो अरू थप प्रश्न केही भयो उहाँसँग नै सोद्धा राम्रो हुन्छ, किनभने उहाँ पनि दमैलीमै हुनुहुन्छ। हजुर, त्यसले गर्दा उहाँको के कार्यक्रमहरू छन्, लक्ष्य छ, उहाँ कसरी जानु खोज्नु भएको छ, त्यो उहाँसँग सोद्धा बढी सान्दर्भिक होला उहाँको कुरा मैले भन्नुभन्दा। हजुर हजुर, अहिलेसम्म केही भएको छैन। पार्टीले पनि अझै टिकट दिन त बाँकी नै छैन, 10 11 गते टिकट दिने हो। अब त्यो बेलासम्ममा अझै व्यापक छलफल भएर पार्टी एकीकरण भएर पार्टी मिलेर होइन एउटा चित्तबुद्ध एउटा निकास हामीले चाहिँ के खोजेका छौँ भने हामीले चित्तबुद्ध एउटा निकास निस्कन्छ भने हामी त्यसमा सहमत हुन्छौँ। सर, निकास निकाल्नलाई त वार्ता छलफल त अब त आइसक्यो त, अहिलेसम्म भएकै छैन, हामीले थाहा पाएकै छैनौँ कि भित्रभित्र भएको छ के हो, प्रश्न पारिदिनुहोस् त। अब हामीले चाहिँ नि नेपाली कङ्ग्रेसका नेता जोशी समूहबाट आफू पार्टी एकता विरोधी नभएको र आफू नेपाली काङ्ग्रेस नै रहेको, पार्टीलाई नै पहिलो प्राथमिकता दिइरहेको, पार्टी सबैभन्दा ठुलो कुरा हो, व्यक्ति त गौण हो। त्यस कारण चाहिँ नै आफू र आफू निकट धेरै कार्यकर्ताहरूको पनि अहिले भविष्य होइन स्पष्ट छैन। यो सन्दर्भमा उहाँले वार्ताबाट समस्या समाधान हुन्छ भने होस् भन्ने उद्देश्यले नै उहाँको चौथो चरणको भ्रमण अन्तर्गत चाहिँ उहाँले एउटा पत्रकार सम्मेलन नै राखेर वार्ता समिति आफ्ना तर्फबाट वार्तामा सहभागी हुनको लागि उहाँहरूले गरेको वार्तालाई मान्यता दिने गरी उहाँले घोषणा गर्नुभएकै हो। तर पार्टीले यसमा चाहिने उचित समयमा यो आफूले पनि त्यो वार्ता समिति गठन गरेर औपचारिक वार्ताको चाहिने काम अहिलेसम्म गरेको छैन। वार्ता समितिसँग अहिलेसम्म चाहिने औपचारिक गरेका छैन। व्यक्तिगत रूपमा भेटघाटमा सामान्य कुरा गर्नु स्वाभाविक कुरा हो। त्यो पनि अहिले चाहिँ किनभने धेरै ढिलो भइसक्यो। अब यो उम्मेदवारी दिने टाइम पनि क्रस गरिसक्यो। जस्तो उम्मेदवारी दिने समयभन्दा पहिला यो वार्ता भएको भए, यो समस्या हल भएको भए होइन, अब मेरो पनि जुन स्थगित भएको क्रियाशील सदस्यता फुकुवा भएको भए सायद मैले पनि दरखास्त हाल्थेँ होइन। अब त त्यो चाहिँ त समय त क्रस गरिसक्यो नि, त्यो त गइसक्यो, म्याद नागिसक्यो, त्यो त म्याद नागिसक्यो। त्यस कारण चाहिँ नि अब हाम्रो उद्देश्य नै के छ भने खालि गोविन्दराज जोशीको कारबाही फुकुवा भन्दा मात्रै पनि फुकुवा हुन्छ। उहाँ त अहिले त क्रियाशील सदस्य नै हुनुहुन्न, जोशी सर पनि क्रियाशील सदस्य हुनुहुन्न। त्यसपछि चाहिँ उहाँ एउटा जुनियर क्रियाशील सदस्य, अब 4 वर्षपछि क्रियाशील सदस्य रिन्यू गर्ने होला। एउटा क्षेत्रीय प्रतिनिधि भन्दा पनि वास्तवमा पार्टीको मर्यादा क्रममा पछाडि पर्नुपर्ने हुन्छ। त्यसैले यस्तो खालको चाहिँ काम पार्टीबाट भइराखेको छ। त्यसैले त्यो नहोस् भन्ने धारणा हो। त्यो भइ नै सक्यो, त्यो अलिकति चाहिँ नराम्रो रूपले अगाडि चाहिँ बढिराख्यो, वार्ता औपचारिक रूपमा वार्ता भएन। नभएपछि अब चुनावले त गति लिन्छ, हामी सबैलाई धान्न पनि सक्दैनौँ। धेरै साथीहरू छन् कि गाउँ गाउँमा क्रियाशील सदस्यता रिन्यू नगरेका
र जोशी निकटलाई व्यक्तिहरूलाई सदस्यता रिन्यू नै गराइएन। जस्तो जोशी सरलाई गराइएन, तर जोशी सरको म्याडम छोराहरू छोरीहरू जुन पञ्चायतकालदेखि नै उहाँहरू चाहिँ नेभी सङ्घदेखि काम गर्दै आएका व्यक्तिहरू छन्, उहाँहरू कसैको रिन्यू छैन। यसरी नै अब जस्तो मैले रिन्यू नगरेपछि मेरो म्याडमको रिन्यू छैन, मेरो छोराछोरीहरूको छैन। यसरी चाहिँ के भयो त भन्दाखेरि धेरैको रिन्यू छैन र काङ्ग्रेस एकलौटी बनाएर होइन, एकलौटी आफ्नो पाराले मात्रै अगाडि बढाउन जुन चाहिँ तनहुँका नेता रामचन्द्र पौडेल होइन, तत्कालीन सभापति वैकुण्ठनाथ नेउपानेको ध्येय हो, त्यो चाहिँ त उहाँहरूको पुरा भएको छ। तर यसले राम्रो लक्षण चाहिँ देखाएन, उहाँहरूलाई नै पनि देखाएन। वैकुण्ठ सर स्वयंलाई नै पार्टी सभापतिमा निर्वाचनमा त पराजित गराएर देखाइदिइसके तनहुँका काङ्ग्रेस। सर, अब तपाईँहरूसँग चाहिँ वार्ता नगर्ने अनि गठबन्धन गर्ने कुराहरू पनि त आछ। गठबन्धनसँग त पटक पटक वार्ता पनि बसिरहेको छ उनीहरूको। ठिक छ, उनीहरूको दोस्रो तेस्रो चरणको वार्ता भइसकेको हामीलाई जानकारी भएको छ। हामीसँग एक चरणको वार्ता पनि भएको छैन औपचारिक रूपमा। अब यो चाहिँ अब मैले भने हाम्रो दृष्टिकोणले हेर्दा, विवादको दृष्टिकोणले हेर्दा, सच्चा नेपाली काङ्ग्रेसको दृष्टिकोणले हेर्दा यो अपवित्र गठबन्धन हो। अपवित्र गठबन्धनको लागि उहाँहरू लागिरहनु भएको छ। के का लागि? सत्ताको लागि हो भने त सत्ता त पाइरहेको छ त, केन्द्रीय सत्ता त छँदैछ, शेरबहादुर देउवाको नेतृत्वमा केन्द्रीय सरकार छँदैछ। भोलि सङ्घीयको लागि खास मान्छेहरूलाई त्यो नमिलिकन नहुने थियो भने केन्द्रमै मिलेर होइन, प्रचण्ड लड्ने ठाउँ काङ्ग्रेसले उम्मेदवार नदिने, अब चाहिँ माधव कुमार लड्ने ठाउँ माओवादी काङ्ग्रेसले उम्मेदवारै नदिने, अथवा यता रामचन्द्र पौडेल लड्ने ठाउँ उनीहरूले उम्मेदवार नदिएको भए यिनै अलिकति चाहिँ अलोकप्रिय नेता भनेका त यिनीहरूको लागि वास्तवमा यो चाहिँ गठबन्धन गर्नु पर्यो, यहाँ अरूको लागि हुँदै होइन। यिनीहरू त त्यसरी क्रस गर्न सक्थे। अरू जनता त जुन अहिले भरतपुरका जनताले मागिरहेछन् कि हामीलाई काङ्ग्रेसै चाहिन्छ, हामी काङ्ग्रेसमै भोट हाल्छौँ, हामी जित्छौँ भन्दाखेरि पनि अहिले चाहिँ स्थानीय तहका मान्छेले पनि सुख पाएनन्। अब तनहुँ जस्तो व्यास नगरपालिका जस्तो वास्तवमा यहाँ 2/3 काङ्ग्रेस छ। टोटल जनताको 2 भाग काङ्ग्रेस छ, 1 भाग सबै पार्टी जोडेर होला। यस्तो व्यास नगरपालिकामा एमालेसँग हारिन्छ भनेर माओवादी र समाजवादीसँग गठजोड गरिरहेका छन्, बाबुराम भट्टराईको पार्टीसँग गठजोड गरिरहेछन्। यसले जनता यति भड्किरहेको छ कि यो गठजोड गरिसकेपछि यिनीहरू चुनाव हार्दैछन्। तपाईँले ठुक्क गर्नु भयो? मैले ठुक्क गर्न सक्छु, किनभने म यहाँ राजनीति गरेर होइन। सर, तपाईँले अपवित्र गठबन्धन भनेर संज्ञा लिइरहँदाखेरिमा तपाईँहरू जुन सच्चा काङ्ग्रेस भन्नुहुन्छ, तपाईँहरू चाहिँ किन गठबन्धन गरिन्छ नि? तपाईँहरू सिङ्गल लड्नुहोस् न। त्यसो भए तपाईँहरू गठबन्धन गर्ने कुरो त आएको छ फेरि होइन। हाम्रो गठबन्धन भइसकेको छैन। अब यो समयको माग हो। नेपाली काङ्ग्रेसको नेतृत्वमा यति ठुलो गल्ती गरिसकेपछि जनताले चाहिँ आफै गठबन्धन गर्छ, जनताको गठबन्धन हुन्छ होइन। सबै बाँकी जनता चाहिँ यो एक्टिभिटीलाई मन पराएन। यसले त के भयो भनेदेखि राजनैतिक रूपमा कामलामा सातु मुछेको भन्थे नि पहिला हाम्रो बुढापाकाहरूले, के गरेको यो भद्रगोल कामलामा सातु मुछे जस्तो छ भन्थे। अब काम्लो भनेको त्यो उनै हुन् भेडाको रौँ भएको हुन्छ, त्यसमा सातु राखेर दुध केरा राखेर यसरी मुछ्ने हो भने त्यो भित्रभित्रै सबै भेडाको रुमहरू पर्छ। अब त्यो त खानेकुरा हो। अब खाँदाखेरि के आउँछ त? रौँ आउँछ। त्यस्तै चाहिँ अब अहिलेको चाहिने यो गठबन्धन भनेको जतासुकै माओवादी, समाजवादी, बाबुराम भट्टराई, नेपाली काङ्ग्रेस, गज्याङ र मज्याङ, अब कता हो चाहिने केरा, कता हो रौँ, कता हो चाहिने सातु, भद्रगोल। अहिले यो भद्रगोल बनाएर चाहिँ नि यो बिगार्ने हो। कस्तो चाहिने काङ्ग्रेसको बुद्धि हो, के हो राजनीति? हामी आपसमा पार्टीको बिचमा मिल्न सकिन्छ, एकदम भाइचारा चाहिन्छ, सौहार्दपूर्ण वातावरण चाहिन्छ, माओवादी र काङ्ग्रेस हात मिलाएर अगालो हालेर हिँड्न सकिन्छ। यो अन्य कुराहरू विकासको लागि एक भएर हिँड्न सकिन्छ होइन। एउटा स्कुल बनाउनु पर्ला, पुल बनाउने, बाटो बनाउने ठाउँमा काँधमा काँध मिलाएर चाहिँ कसले भन्दा बढी कसले समाजसेवा गर्ने भनेर काम गर्ने चाहिँ त्यो पाटो हो। चुनावको पाटोमा त आफ्नो विचार र सिद्धान्त अनुसार कसले बढी मत ल्याएर जित्ने भन्ने अर्को पाटो होइन र। यो त संसदीय व्यवस्थाको त गहना नै त्यही हो नि। संसदीय व्यवस्थामा नै यस्तो खालको भद्रगोल ल्याउनु थियो भने त यो संसदीय प्रजातन्त्र ल्याउन भनेर हामी लड्नै पर्थेन नि। पञ्चायती व्यवस्थामै थियो कि यस्तो त मजाले पाइन्थ्यो, कोसँग को मिल्न पर्ने हो, जो लोकप्रिय छ उसैले चुनाव जित्थ्यो। अहिले त काङ्ग्रेसले गल्ती गरेको छ। अब अरू भन्नुभयो, अब यो अपवित्र गठबन्धनको विरुद्धमा पवित्र गठबन्धन हुनसक्छ। अब जनताको पवित्र गठबन्धन हुनसक्छ। होइन, त्यस बाहिर गाई हल्ला सुनेको त एमालेसँगै हुन्छ भन्ने कुरा आइरहेछ। यस्तो कुरो नि आयो। अब नडाटी भन्दाखेरिमा दीपकराज जोशीलाई एमाले सघाइदिने र जोशी सरको समूहले एमालेको तर्फबाट आउने उम्मेदवार उपप्रमुखले सघाउने भन्ने कुरा हल्ला छ कि सर? बजारमा चिया हल्ला
सघाउने एउटा कुरा भयो, गठबन्धन अर्को कुरा भयो। तपाईँको यहाँ त प्रश्नले नै तर स्पष्ट। अझ के अब भन्छ उहाँहरूले गठबन्धनै गर्नुभयो, खुलेआम मिटिङ बसेर आदि गरेर चाहिँ नि होइन मिलाएर गर्नुभयो। हाम्रो एक आपसमा चाहिँ सहयोग सघाउने कामहरू त्यस्तो हुन सक्छ। हाम्रो भनेको त के हो भन्दाखेरि हाम्रो एउटा समूह हो होइन, हामी नेपाली काङ्ग्रेसै हो। नेपाली काङ्ग्रेस नै हामी भएको हुनाले सच्चा काङ्ग्रेस भन्नु भएको छ हजुरले। चाहिँ नेपाली काङ्ग्रेसको एउटा चाहिँ नि भिजन भएको विचारवादी नेता गोविन्दराज जोशी भएको हुनाले यो अहिले एउटा समूहको रूपमा काम छ। हामीले योभन्दा अगाडि नै यो मिलेर एक हुन्छ भन्ने जुन हाम्रो थियो, मैले पहिलाको इन्टरभ्यूमा पनि भनेको थिएँ, मलाई त्यस्तो लाग्दैन यो एकीकरण हुन्छ, हामी मिलेर चुनावमा जान्छौँ भन्ने जुन आशा थियो, त्यो आशामा तुषारपात भइसकेको छ। त्यसले गर्दाखेरि अब हामीहरू अन्य पार्टीहरूसँग मिल्छौँ। अन्य पार्टी भनेका वास्तवमा पीडित जनताकै पार्टी हुन्। ती सबै लोकतन्त्रवादी पार्टी बाँकी रह्यो क्या हामीसँग। किनभने हिजो लोकतन्त्रको विरुद्धमा होइन, आन्दोलनको विरुद्धमा, विवादको विरुद्धमा, संसदीय व्यवस्थाको विरुद्धमा लड्ने जुन माओवादी हो त्यसलाई त काङ्ग्रेसले काखी च्यापिहाल्यो होइन। माओवादीलाई त काङ्ग्रेसले काखी च्यापिसकेपछि त बाँकी त सबै जनता हुन्। त्यस कारण सबै जनता मिलेर अब लोकतान्त्रिक आन्दोलन गर्छन् र चाहिँ नि मलाई लाग्छ त्यही समूहले चुनाव जित्छ। सर यो अन्तर्वार्ता मैले सोध्नै पर्छ, यो आफ्नो टिकट आफै ल्याउँ, असल व्यक्तिलाई विजय गराउँ भन्ने अभियान चलिरहेको छ तपाईँहरूको, यो अहिले के छ अवस्था यसको? होइन, यो चाहिँ नारा अहिले पनि रहिरहेको छ। यो नाराको सान्दर्भिकता अहिले देशभरि पो देखिराखिया छ त, तनहुँमा मात्रै नै भएन। सायद अब भरतपुरमा पनि कतिले आफ्नो टिकट आफै लिने हुन् होइन, पोखरामा लेलान्, अन्त लेलान्, काठमाडौँमा लेलान्। अब यस्तो छ, जनता नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू कहीँ पनि खुसी छैनन् यो गठबन्धनबाट। तल्लो स्तरका जनताहरू कहीँ पनि खुसी छैनन् र आजीवन एउटै चुनाव चिन्हमा भोट हालेका काङ्ग्रेस भनेर बिपी भनेर होइन, हिजो गणेशमानको त्याग, कृष्ण प्रसादको आदर्श भनेर चाहिँ नि लागेका मान्छेहरूलाई आज भद्रगोल बनाइदिए हाम्रा नेताहरूले। त्यसले गर्दा जनता खुसी चाहिँ छैनन्। त्यसैले अब कतिले लिन सक्छन् आफ्नो टिकट आफै, त्यो हामी पनि हेर्छौँ। त्यो त आफैले लिने कुरा हो, साहस भएकाले लिने हो, त्यसकारण विचार भएकाले लिने हो। यो विचार ठिक भएन भने उनीहरू लिन अग्रसर भएर आउनु पर्यो। ठिकै छ भनेदेखि त्यहीँ मतियारा भएर बस्नु पर्यो। सो तपाईँहरू बाढ त भएन भने तनहुँ काङ्ग्रेसमा कस्तो खालको उथल पुथल आउने सम्भावना छ? जस्तो गएको चुनावमा वरिष्ठ नेता रामचन्द्र पौडेल पराजित हुनुपर्नेसम्मको अवस्था आयो। अब न्यूनतममा पनि जिल्ला समन्वय समिति गठन हुँदैन काङ्ग्रेसको। एकपटक फेरि एमालेको हातमा गएको थियो पहिला पनि, न्यूनतम विश्व समन्वय समिति गठन अधिकारी बन्नुभएकै हो। लाग्छ केही पालिका बाहेक केही वडा बाहेक यो चाहिँ गठबन्धनले चुनाव हार्छ, जनताको गठबन्धनले जित्छ। तपाईँ दाबी गर्नुभयो। अनि मेरो दाबी हो रिजल्ट आउँछ नि त केही समयमा। अब त्यतिखेर म तपाईँ यो भिडियो सेभ गरेर राख्नेछु र सर तपाईँ यो भन्नुभएको थियो, तपाईँको भविष्यवाणी त मिलेन कि भन्ने कुरा आउँछ कि फेरि हेरौँ अब त्यसको लागि हेर्नुपर्छ। हेरौँ, मलाई लाग्छ त्यस्तो चाहिँ हुँदैन। जनताले चाहिँ नि परिवर्तन खोजेका छन्। अब अहिले हेर्दाखेरि पनि सबै वडा अध्यक्षहरू उनै टिकट मागेका छन्, सबै होइन गाविसका प्रमुख उपप्रमुखहरू उनीहरूले मागेका छन्। अब काम सन्तोषजनक पनि कहीँ देखिएको छैन। व्यासनगरको अवस्था त अब कति गएको गुज्रेको छ। तर यस्तो छ नि सर, अब यो माओवादी केन्द्र भन्ने कुरा आछ, अलिकति ठुलो शक्ति भन्ने मानिया छ, त्यो गठबन्धनले गर्दाखेरि समन्वय बन्छ कि त? तपाईँ आकलन त गर्नु होला। मलाई त्यस्तो लाग्दैन। मैले बुझेको तनहुँ र मैले घुमेको तनहुँ र मैले बुझेका जनताको भाव हेर्दाखेरि मलाई अहिले त्यस्तो लाग्दैन। त्यस्तो लाग्दैन। सर हामी करिब करिब कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ सरले? अब अन्त्यमा त यो नयाँ वर्षको सन्दर्भमा हामी यहाँ आएका छौँ। अब नववर्ष 2079 सालको उपलक्ष्यमा म सबै श्रोतागण, अब यहाँ यो कार्यक्रम सुनिरहनुभएका आदरणीय श्रोताहरू सबैमा चाहिँ नि म पनि यो नववर्ष 2079 सालको हार्दिक मङ्गलमय शुभकामना गर्दछु। उत्तरोत्तर प्रगति र विकासको कामना गर्दछु र यो स्थानीय चुनाव एउटा शान्तिपूर्ण ढङ्गले, अब 1 महिनापछि हुँदै गरेको चुनाव शान्तिपूर्ण ढङ्गले जनताले असल व्यक्तिलाई, असल व्यक्ति नै भन्नु पर्यो, पार्टी त अहिले खासै कोही पनि असल देखिएन। असल नदेखिएको कारणले उहाँहरूले गठबन्धन गरेर भिड मात्रै ठुलो यसरी बनाउन सकिन्छ कि भनेर गठबन्धन गरेको हुनाले मैले असल पार्टी र नेता त देखिनँ। तैपनि जनताले असल व्यक्तिलाई चुनाव जिताएर आफैले चाहिँ नि सुख पाउन् होइन, त्योबाट चाहिँ नि एउटा भ्रष्टाचार कन्ट्रोल होस्। स्थानीय निकायमा पनि व्यापक भ्रष्टाचारहरू धेरै ठाउँमा भएकोहरू पाइए। अब त्यो चाहिँ
कन्ट्रोल गर्न सक्ने नेतृत्वले निर्वाचन जितोस् र देशका हरेक पालिकाहरूको विकास होस् भन्ने पनि म चाहन्छु। र यस सन्दर्भमा हजुर अन्य सबैलाई हार्दिक शुभकामना दिँदै समय र सम्वादलाई सर धेरै धेरै धन्यवाद दिन चाहन्छु। दमोली एफएम 94.2 मेगाहर्जको स्टुडियोसम्म आइदिनु हो, यसको लागि यहाँलाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद नहर्कीजी। अब यो महत्त्वपूर्ण समय नयाँ वर्षको उपलक्ष्यमा मलाई यहाँसम्म बोलाएर आफ्ना केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा म दमोली एफएम परिवार तपाईँ मार्फत सबै परिवारहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। नमस्कार।